म हुँ जय प्रधान र म अहिले तपाईको सामु आएको छु 70 माइको एयर कम्प्रेसर लाइटको स्पेसिफिकेसन भिडियो लिएर। सो यसरी हेर्ने बेला चाहिँ यसमा इजी टु स्टोर मेटल गियर हैन कन्टिन्युअस एन्ड पावरफुल डिजिटल डिस्प्ले भनेर लेखिएको छ र साथसाथै यसमा तपाईको अर्को केही साइनेज पनि दिएका छन् साइकलको स्कुटरको हैन गाडीको अनि बलको पनि दिएको छ। अब म यसलाई खोल्न गइरहेको छु। सो खोल्दाखेरि चाहिँ अब तपाईको एयर कम्प्रेसर निकाल्दा यो यस्तो रहेको छ। अब यसमा चाहिँ तपाईको युजर्स म्यानुअल भन्ने हजुर यस्तो छ। यो चाहिँ रहेको छ 70 माइको एयर कम्प्रेसर लाइट। अब यो चाहिँ जस्तो नाम त्यस्तै काम, किन भन्दाखेरि यो चाहिँ एकदमै लाइट ड्युटीको लागि हो। यो हेभी ड्युटी हैन, यो फेरि ट्रकमा गएर तपाईले यो काम लाग्छ, बसमा गएर काम लाग्छ, मिनी बसमा गएर काम लाग्छ भन्ने चाहिँ हुँदैन। एसयुभी सम्म ठीक छ हैन, गाडीको मानेमा बाइक स्कुटरहरु त हुने नै भयो र साथसाथै साइकल पनि हुने भयो र साथसाथै कुनै बलहरु खेल्नलाई छ भने पनि हजुर त्यसमा पनि हावा भर्नको निम्ति चाहिँ यो ठिक्क हो। अब यसलाई कसरी प्रयोग गर्ने त हेरौँ है त, कस्तो रहेछ के रहेछ भनेर। सो तपाईले यहाँ यो जुन कम्पार्टमेन्ट छ त्यो खोलिसके पश्चात तपाईले यो पावर सकेट पाउनुहुन्छ। यो चाहिँ तपाईले तपाईको गाडीको जुन चाहिँ सिगरेटको पावर सकेट हुन्छ त्यसमा गएर यो 12 भोल्टको त्यहाँ जोड्न सक्नुभयो। सो यो चाहिँ अब तपाईले गाडीको टायरमा लगायत अब स्कुटरको टायरमा बाइकको टायरमा राख्न सक्नुभयो हैन। अब त्यसको लागि पनि यहाँ तीनटा डिफरेन्ट मोड्सहरु दिएका छन्, अथवा भनौं न तपाईले गाडीमा राख्ने भए एउटा अनि तपाईको कुनै बलहरुमा राख्ने भने अर्को। सो बेसिकली म तपाईलाई देखाउन चाहन्छु यहाँ तीनटा राखिएको छ हैन, विभिन्न कारणहरुको लागि र विभिन्न साधनहरुको लागि। अब यो एयर कम्प्रेसर किट हजुर तपाईले प्रत्यक्ष रूपमा 30 मिनेटसम्म चलाउन सक्नुहुन्छ, लगातार 30 मिनेटसम्म चलाउन सक्नुहुन्छ। त्यसपछि यसलाई केही रेस्ट दिनु पर्ने छ र त्यो 30 मिनेटको दौरानमा तपाईले 5 वटा टायरसम्म हजुर मज्जाले रिफिल गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको हावा भर्ने प्रक्रियाको। सर्वप्रथम त तपाईले सेट गर्नु पर्यो यता जुन चाहिँ यहाँ एलईडी स्क्रिन छ कति पीएसआई राख्ने भनेर। अब तपाईलाई त्यो डेटा थाहा छैन भने टायरको तपाईले यता पछाडी पनि राखेका छन् डेटा हैन, गाडीमा कति, स्कुटरमा कति, साइकलमा कति भनेर। सो तपाईले त्यसलाई पनि एउटा यार्डस्टिक मानेर हिँड्न सक्नुभयो। अब तपाईले त्यो डेटा यहाँ राखेर यो मसिन सञ्चालन गर्नुभयो र यो मसिन तपाईले स्टार्ट गरे पश्चात जति प्रेसर तपाईले यता सेट गर्नुभएको छ त्यतिकै प्रेसर तपाईको टायरमा पर्ने बित्तिकै हजुर यो अटो कट अफ हुन्छ। अर्थात् तपाईले चाहिँ चिन्ता लिएर बस्नु पर्दैन कहिले निकाल्ने हो भरे कि भरेन भनेर, मजाले आफै अटोमेटिक कट अफ भइजान्छ। अब यो लाइट कम्प्रेसर किट हो हैन, जसको मतलब तपाईले यसलाई सधैँ मजाले प्याक गरेर गाडीमा यसो स्टोर गरेर लान सक्नुभयो। अब तपाई कहिलेकाहीँ यसो घुम्न जाँदाखेरि बीचतिर जानु होला, रिभर साइड हैन, सो त्यति बेला तपाईले अब भनौं न बल लानु होला, ट्युब्स लानु होला परिवारसँग जाँदाखेरि, साथीभाइहरुसँग जाँदाखेरि। सो त्यति बेला पनि तपाईले यससँग चाहिँ तपाईले अब ट्युब पनि भर्न सक्नुभयो, बल पनि भर्न सक्नुभयो। तर यदि र्याफ्टिङ जाँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ भर्न मिल्दैन है फेरि। अब चाहिँ यो बल अथवा ट्युबको लागि चाहिँ यो तपाईले यहाँ यसरी राख्न सक्नुभयो मजाले। सो यसले चाहिँ तपाईको बल अथवा ट्युब तपाईले यसले भर्न सक्नुभयो। यो फेरि यता भित्र राखेँ र अब अर्को एउटा रमाइलो पाटो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ यो ब्लोअर हो जसले चाहिँ तपाईको अब गाडीमा केही धुलो यताउता परेको छ भने तपाईले यो अन गरेर मजाले धुलो चाहिँ कता लागेको छ के छ सरर ब्लो गर्दै सफा गर्न सक्नु भयो। सो यो चाहिँ रह्यो यो तीनटा डिफरेन्ट युसेज यो किटलाई लिएर र यो हो तपाईको 70 माइको एयर कम्प्रेसर किट जसले चाहिँ तपाईलाई विभिन्न हैन कुराहरुमा चाहिँ हावा भर्न मद्दत गर्छ। 70 माइको एयर कम्प्रेसर लाइट किट जुन चाहिँ यो रहेको छ एकदमै पावरफुल पनि छ र डिपेन्डेबल पनि छ र के भन्दाखेरि इट्स लाइट, इट्स कम्प्याटिबल एन्ड डेफिनेटली very easy to use र तपाईलाई जहाँसुकै अप्ठ्यारो पर्छ
With flat tires, this will definitely be a lot of help.